परम शान्ति हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आजको प्रस्तुति कर्मको गुह्य गतिको रहस्य भाग 2 को हो। हामीले बापुजीलाई प्रश्न राख्यौं, बापुजी जस्तो अघिल्लो भागमा सोच्नु, कर्म गर्नु, भावना राख्नु, काम गर्नु यी सबै कर्म हुन् भन्ने कुरा गरियो। अब अति सूक्ष्म कर्मको जुन गुह्य गति छ त्यसको बारेमा केही भनिदिनुहुन्छ कि? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, देख्नु, सोच्नु, बोल्नु यी कुराहरू कर्मको सिद्धान्तमा साधारण कुराहरू भए। अब कर्मको गुह्य गतिको राज भन्दछु। कयौं जन्मको कर्म सञ्चित भएर त्यसको फल मिल्दछ। जस्तो भनौं, कुनै एउटा मानिसले कुनै समयमा कसैलाई मारेको थियो। अब अहिले कोही उसको अगाडि बन्दुक लिएर आउँछ भने यदि ज्ञानी पुरुष छ भने उसलाई थाहा हुन्छ कि मेरो विकर्म नै मेरो अगाडि आएको छ। यो पहाड जस्तो दुःख मेरो कर्मको कारणले गर्दा नै आएको हो। हामीले बापुजीलाई सोध्यौं, बापुजी जब हामीमाथि कुनै दुःख आइपर्छ अथवा हाम्रो साथ कुनै नराम्रो घटना घट्छ भने त्यसको जवाफदारी पनि हामी नै हौं त। अब हामीले हाम्रो कर्मसँग डराउनु पर्छ कि यसलाई स्वीकार्नु पर्छ कि योसँग मुकाबला गर्नुपर्छ कि के गर्नुपर्छ त? बापुजी भन्नुहुन्छ, जसले कर्म गरेको हो उसलाई नै त्यसको फल प्राप्त हुन्छ। कोही अरूले गरेको कर्मको फल तपाईको सामुन्ने आउँदैन। हामीले भन्यौं, यो त परमात्माले राम्रो सिस्टम बनाउनु भएको रहेछ। बापुजी भन्नुहुन्छ, परमात्माले बनाएको नियम होइन, यो आत्माको प्रकृति नै हो। परमात्माले त फरिस्ता बनाएका थिए। पहिला यो सारा ब्रह्माण्डमा फरिस्ता मात्रै थिए, अनि फेरि फरिस्ताबाट देवता बने, अनि फेरि देवताबाट मनुष्य बने, अनि पछि फेरि मनुष्य पनि 55 करोड नरकमा परे। पहिला न यो धरती थियो न चन्द्रमा थियो, सितारा थिए त्यो पनि धेरै माथि माथि थिए। एक सितारा मतलब एउटा ब्रह्माण्ड। जुन यो थ्योरी अफ कर्म छ अथवा कर्मको सिद्धान्त छ त्यो परमात्माले बनाएका होइनन्। परमात्माले त रचना गर्ने बेला यो सोचेका पनि थिएनन् कि उनले बनाएका रचना जो फरिस्ता थिए उनीहरू गिर्दा गिर्दा फरिस्ताबाट देवता अनि देवताबाट मनुष्य, मनुष्यबाट जानवर बुद्धि, पत्थर बुद्धि बन्नेछन्। त्यसैले जब रचना गिर्दै जान्छ तब भगवानलाई पनि जन्म मृत्युको चक्रमा आउनुपर्छ, मतलब उनले अवतार लिनुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धरतीमा पाप बढ्छ अनि असुरको राज हुन्छ तब तब साधु सन्तको रक्षाको निमित्त म धरतीमा अवतरण लिन्छु भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। त्यसैले आजको मानिसलाई यति त ज्ञान हुनुपर्छ कि जो पाप कर्म गरेको थिए त्यही मेरो अगाडि आइरहेको छ। हामीले सोध्यौं, यसको मतलब कसैलाई दोष दिनु ठिक छैन। अहिले त मानिस आफूलाई सम्हाल्नको लागि सबै दोष अरू कोहीलाई दिन्छन्। बापुजी भन्नुहुन्छ, मैले जहाँसम्म तमोप्रधान मनुष्य आत्मा देखेको छु उनीहरू नै भगवानले मलाई यस्तो दुःख दिए त्यस्तो दुःख दिए भन्छन्। तर जब खुसी हुन्छन् तब भगवानले मलाई खुसी दिए भनेर चाहिँ भन्दैनन्। हामीले सोध्यौं, हजुर बापुजी त्यसबेला उनीहरूको अगाडि अहङ्कार आउँछ नि त? बापुजी जो अन्जानमा गरिएको गलत कर्म छ त्यसको प्रायश्चितको लागि के गर्नु पर्ला? बापुजी भन्नुहुन्छ, एउटा कुरा के छ भने आत्मामा भएको ज्ञानको अनुसार कर्मको फल मिल्दछ। जस्तो ब्राह्मणलाई 4 गुणा अथवा त्यो भन्दा पनि कैयौं गुणा बढी कर्मको सजाय मिल्दछ भने क्षुद्रलाई त्यो भन्दा धेरै कम फल मिल्दछ।
किनकि उनीहरूमा ज्ञानको कमी हुन्छ। यदि कुनै जनावरले कुनै कर्म गर्छ भने के उसलाई सजाय मिल्छ र? तर पनि बिस्तारै बिस्तारै आत्मा कर्म बन्धनमा चाहिँ आउँछ, चाहे जानवर नै किन नहोस्। चाहे अज्ञानी होस्, सजाय कम मिल्दछ, तर कर्म बन्धनमा चाहिँ आउँछ, जसले गर्दा कोशिका कम हुँदै हुँदै थोरै कोशिका भएको जनावर बन्दै बन्दै अन्तमा एउटा कोशिका भएको अथवा एउटा सेल भएको आत्मा बन्दछ। भन्छन् नि 84 लाख योनिको चक्रमा घुम्छ भनेर। यहाँ कर्मको हिसाब किताब अनुसार आत्मा कैयौं जन्म मृत्युको चक्रमा पर्दा पर्दा फेरि 84 लाख योनिको चक्रमा पर्दछन्। त्यसैले मनुष्यको कर्म बन्धन जब अगाडि आउँछ तब परमात्माको याद गर्नु पर्दछ। परमात्मासँग यही भन्नु पर्दछ कि हे परमात्मा, मलाई यति शक्ति दिनुहोस् कि म आफ्नो विकर्म विनाश गर्न सकूँ। हामीले सोध्यौं, अब भगवान प्राप्त गर्नको लागि कस्तो खालको कर्म गर्नु पर्ला? बापुजी भन्नुहुन्छ, परमात्मा प्राप्तिको लागि एउटा पहिलो सोच के राख्नु छ भने अनन्त कोटि ब्रह्माण्डको मालिक सिर्फ एकै छन्। उनले नै यो सब रचेका हुन्। अब यसको लागि विशाल बुद्धि राख्नु पर्यो। सबै धर्म, नाच, जातको चक्रबाट माथि उठेर राम्रो सोच राख्नु पर्यो। सकारात्मक सोच राख्नु पर्यो, किनकि सोचबाट तरङ्ग बन्दछ, भाइब्रेसन बन्दछ, अनि त्यही भाइब्रेसन, त्यही सोचको तरङ्ग अनि सकारात्मकता एक दिन तपाईलाई परमात्माको ज्ञानको तर्फ लैजानेछ। पहिला त आत्मा आत्मज्ञानमा जानेछ अनि आत्मा ज्ञानको खोजी गर्नेछ, किनकि उसमा ज्ञानको भोग हुनेछ। अनि भित्रभित्रै म को हुँ भनेर खोजी गर्नेछ। अनि जहाँ पनि उनलाई परमात्माको ज्ञान मिल्नेछ त्यही जानेछ। म आत्मा हुँ भन्ने कुरा सम्झिनेछ। अनि आत्मा स्वरूपको अनुभूति कसरी गरौँ भनेर फेरि ऊ अनेक संस्थाहरूमा पनि जानेछ। अनि आत्मा स्वरूपको अनुभूति हुनेछ। तब अन्तमा गएर उनलाई परमात्माको ज्ञान हुनेछ, कहीँ न कहीँबाट प्राप्त हुनेछ। फेरि उनलाई शिवको यस ब्रह्माण्डको ज्ञान मिल्नेछ, कतै महाशिवको ज्ञान मिल्नेछ। तर आत्माको राम्रो सोच छ भने अनि उनको लक्ष्य उच्च छ भने, जन्म मरणको चक्रबाट छुट्नु छ भने, कर्म बन्धनबाट छुट्नु छ भने, मुक्ति अथवा जीवन मुक्ति प्राप्त गर्नु छ भने, उनको दिन दिनको त्यसबारेको सोचाइले एउटा भाइब्रेसन अथवा तरङ्ग बन्छ। अनि उनको भाइब्रेसनले उनको वरिपरिको वायुमण्डलमा गोल्डन कस्मिक औरा बन्छ। अनि फेरि त्यो औरा व्हाइट औरा यानि सफेद अथवा सेतो आभामण्डल बन्छ। अनि एक दिन कहीँ न कहीँबाट परमात्मा प्राप्ति हुन्छ। परमात्मा मात्रै होइन कि अलमाइटी अथोरिटी यानि सर्वोच्च अधिकारी, सर्वशक्तिमान, जो उच्चको पनि उच्च परमधाम निवासी भगवान छन्, उनैलाई प्राप्त गर्न सक्छन्। हामीले सोध्यौं, बापुजी, जो मानिसहरू कर्मको थ्योरी मान्दैनन् उनको के दशा होला? बापुजी भन्नुहुन्छ, जो कर्मको सिद्धान्तलाई मान्दैनन् उनीहरू पुरै जीवनभर उल्टो पाल्टो काम गर्छन्, किनकि उनीहरूको लागि खानु, बस्नु, मस्ती गर्नु, सुत्नु यही नै जिन्दगी हो। तर यो त जनावरको जस्तो जिन्दगी भयो। अनि यस्तो आत्माहरू शरीर छोडेपछि अर्थात् मृत्यु पश्चात भूत बन्छन्। अनि मृत्यु पश्चात लाखौं करोडौं भूत वरिपरि देख्छन्। अनि त्यस्तो आत्मालाई भूतले पक्रिएर लैजान्छन् अनि सिकाउँछन्, त भगवानलाई मान्दैनथिस्,
कर्मको सिद्धान्त मान्दैनथिस् भनेर 2-4वटा भूतहरू उसलाई नोच लिन्छन्। अनि फेरि उसलाई होस आउँछ कि माथि केही रहेछ। जब ऊ मानिसको चोलामा थियो तब होस थिएन। अब मृत्यु पश्चात जब उसको दुर्गति हुन्छ तब बिस्तारै बिस्तारै होस आउँछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जो मानिसहरू दिनभर माला फेर्छन् अनि घरमा आएर लडाई झगडा गर्छन्, यस्तो मानिसहरू आफ्नो आत्माको कल्याण गर्न सक्दैनन् भने उनीहरूको हालत पनि हजुरले भनेको जस्तै होला नि। तर बापुजी, जब विकर्म अगाडि आउँछ अनि मानिसमा काम, क्रोध, लोभ, मोह, अहंकार बढ्छ, तब यी कुराहरूबाट कसरी बच्ने त? बापुजी भन्नुहुन्छ, एउटा कुरा के छ भने परमात्मालाई याद गर्नको लागि उसलाई कुनै माला फेर्न आवश्यक छैन। उसलाई सिर्फ योग लगाउनु जरुरी छ। माने परमात्मालाई याद गर्नु जरुरी छ। परमात्मालाई बुद्धिबाट याद गर्नु जरुरी छ। पहिला म को हुँ यो सम्झिनुहोस्, म आत्मा हुँ यो सम्झिनु पर्यो अनि आत्मा स्वरूपको अनुभूति गर्नु पर्यो। गीतामा स्थित प्रज्ञ बन भनेको छ। म जप, तप, ध्यान, योगद्वारा प्राप्त हुन्न। यदि तपाईलाई परमात्मा को हुन् भन्ने ज्ञान छैन भने कसको योग लगाउनुहुन्छ? त्यसैले पहिला परमात्माको ज्ञान हुनु पर्यो। एउटा हिन्दी चलचित्र बनेको छ नि, ओ माई गॉड भन्ने, त्यसमा के भनेको छ, जो मलाई मन्दिर मस्जिदमा खोज्छन् उनीहरू मलाई प्राप्त गर्दैनन्। त्यसैले परमात्मालाई मन्दिर मस्जिदमा होइन कि ज्ञानद्वारा प्राप्त गर्नु छ। मुसलमानहरू भन्छन् नि, खुदा ताला 7 आसमान पर रहन्छन् भनेर। हामीले भन्यौं, हजुर बापुजी, क्रिस्चियन धर्ममा पनि कर्मको थ्योरी नमाने पनि उनीहरू जजमेन्ट डेमा चाहिँ मान्छन्। उनीहरूलाई अर्को जन्ममा कहाँ जन्मिने भन्ने टेन्सन छैन, तर जजमेन्ट डेमा चाहिँ उनीहरू आखिरी दिन जुन छ त्यसमा कर्मको हिसाब किताब हुनेछ भनेर मान्छन्। तर के यही जजमेन्ट डे हाम्रो धर्ममा मुक्ति भनिएको हो त बापुजी? बापुजी भन्नुहुन्छ, जुन यो बाइबलमा जजमेन्ट डे कयामतको दिन भनिएको छ, जजमेन्ट डे कयामत दिनको अन्तिम दिन हुनेछ, जसमा सबै मनुष्य आत्माको हिसाब किताब पूरा हुनेछ। भलै उनीहरू पुनर्जन्म नमानुन्, तर कयामतको दिन त मान्छन् नि। यो मान्छन् कि नूर स्वरूपमा खुदा ताला धरतीमा आएर कब्रबाट उठाएर लिएर जान्छन्। त्यसैले त उनीहरू कब्रमा दाखिल गर्छन्। उनीहरू हिन्दूहरूले जस्तो लास जलाउँदैनन्, किनकि उनीहरूलाई यो थाहा छ कि जब खुदा ताला नूर स्वरूपमा धरतीमा आउनेछन् तब उनीहरूलाई कब्रबाट उठाएर लैजानेछन्। तर त्यहाँ कब्रमा भएको 5 तत्त्वको शरीरबाट त आत्मा निस्किसक्यो। जजमेन्ट डे भनेको कयामतको अन्तिम दिन, जुन दिन सबै मनुष्य आत्माको कर्मको हिसाब किताब हुन्छ। हामीले सोध्यौं, तर बापुजी, हाम्रो ज्ञानको हिसाबमा त जजमेन्ट डे सधैँ हुन्छ नि। बापुजी भन्नुहुन्छ, हर पल हुन्छ। हामीले भन्यौं, हाम्रो त हर पलै हुन्छ। हाम्रो त अहिले विकर्म गर्यो अनि मन भारी हुन्छ अनि तुरुन्तै फल मिल्छ। मन भारी हुनु पनि फल मिल्नु नै हो। बापुजी भन्नुहुन्छ, तर जो ज्ञानी पुरुष छन् उनीहरू सोच्नको लागि पनि सोच्छन् कि म के सोचुँ। त्यसैले उनीहरू ज्यादातर निसंकल्प रहन्छन्। उनीहरूको अवस्था देखेर पनि नदेख्ने हुन्छ, किनकि उनीहरूलाई थाहा छ कि यदि कसैको आत्मामा मेरो दृष्टि पर्यो भने उनीहरूको आभामण्डलमा भएको नकारात्मकता ममा सर्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के देख्नाले पनि कर्मबन्धन लाग्छ र?
बापुजी भन्नुहुन्छ, देखेर पनि नदेख्नु एक ज्ञान हो। जस्तो कि तपाईँ कसैलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ, तर उसको छवि तपाईँको बुद्धिमा आएको छैन अनि तपाईँ परमात्मालाई नै याद गरिरहनु भएको छ। निरन्तर परमात्माको यादमा हुनुहुन्छ, कर्मयोगी हुनुहुन्छ भने कर्मबन्धन लाग्दैन। हामीले भन्यौं, जस्तो कतिचोटि यस्तो हुन्छ कि अगाडि मान्छे हुन्छ तर हामी देख्दैनौँ। भन्नुको मतलब हामी कसैलाई हेरिरहे पनि हाम्रो ध्यान अन्तै हुन्छ अनि हामी देख्दैनौँ। बापुजी भन्नुहुन्छ, जो निरन्तर योगी हुन्छन्, जो कर्मयोगी हुन्छन्, उनीहरू निरन्तर परमात्माको यादमा रहन्छन्। हामीले हर हमेशा आफ्नो बुद्धिलाई परमात्मामा लगाउनु पर्दछ। निरन्तर परमात्माको यादबाट बिस्तारै बिस्तारै परमात्माबाट हामीलाई शक्ति अथवा ऊर्जा मिल्दछ अनि हामीमा भएको सारा प्रश्नको जवाफ पनि हामीले भित्रैबाट पाउनेछौँ। जब आत्मा सतोप्रधान बन्दछ तब सो चिन्तन चल्दछ। सो माने स्वयं आफै, मतलब आफू स्वयंको चिन्तन चल्दछ, सकारात्मक चिन्तन चल्दछ। बुद्धिमा ज्ञान मन्थन चल्दछ, विचार सागर मन्थन चल्दछ। जस्तो देवता अनि असुरले पनि सागर मन्थन गरेर अमृत निकाले नि, त्यस्तै बुद्धिमा बिस्तारै बिस्तारै सकारात्मक विचार यानि पोजिटिभ थिङ्किङ आउनेछ। विचार मन्थन गर्दा गर्दा, ज्ञान मन्थन गर्दा गर्दा ज्ञान अमृत आउनेछ। ज्ञान अमृत आएपछि परमात्माको यादबाट बिस्तारै बिस्तारै विकर्म विनाश हुनेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी जुन मोक्ष छ त्यसको मतलब कर्मबाट कम्प्लिट मुक्ति हुनु हो। मोक्षको मतलब के हो बापुजी? बापुजी भन्नुहुन्छ, मोक्ष माने आत्मा परमात्मामा विलिन हुनु, आत्मा परमात्मामा लय हुनु, आत्माको अस्तित्व खतम हुनु, त्यसलाई मोक्ष भनिन्छ। हामीले सोध्यौं, के अहिले पोसिबल छ त मोक्षको लागि? बापुजी भन्नुहुन्छ, जब तपाईँ परम धाममा जानुहुन्छ, परम प्रकाशमा समाहित हुनुहुनेछ, जब परमात्मालाई जान्नुहुनेछ, मान्नुहुनेछ, तब मोक्ष प्राप्त हुन्छ। हामीले सोध्यौं, के आजको दिनमा आत्मा यहाँबाट त्यहाँ जान सक्दैन आफ्नो हिसाब किताब पूरा गरेर? बापुजी भन्नुहुन्छ, अहिले आत्मामा त्यति शक्ति छैन कि ऊ माथि परमधाममा जान सकोस्। तर अब आउने समयमा सारा विश्वको परिवर्तन हुनेछ। जो उच्चको पनि उच्च परमधाम निवासी सर्वोच्च अधिकारी सर्वशक्तिमान भगवान छन्, उनै आत्माहरूलाई मुक्ति अनि जीवन मुक्ति दिनेछन्। हामीले भन्यौं, हजुर बापुजी, हजुरले 108 बीज रूप आत्माको बारेमा एउटा भिडियोमा भन्नुभएको थियो। बापुजी भन्नुहुन्छ, मोक्ष मतलब आत्मा जब परमात्मामा समापन हुन्छ, आत्मा परमात्माको निराकार परम प्रकाशको ज्योत ज्योतमा समाहित हुन्छन्, त्यसैलाई मुक्ति भनिन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी यस्तो कुन कर्म छ जसले गर्दा मनुष्यको लाभ हुन्छ र यस्तो कुन कर्म छ जसले मनुष्यलाई बाँध्ने छैन? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, सत्कर्म गर्नुभयो भने तपाईँ स्वर्ग जानुहुनेछ, तर पनि कर्म बन्धनमा त हुनुहुनेछ। सत्कर्म गरेर सुख भोग्नुहुनेछ, तर यदि सुख दुःखबाट माथि उठ्नु छ भने निष्काम कर्म गर्नुपर्छ। परमात्माको यादमा गरेको कुनै पनि कर्मले कर्म बन्धन लाग्दैन अनि
तपाईँ कर्म बन्धनबाट मुक्त हुनुहुनेछ। कर्मातीत अवस्थामा पुग्नुहुनेछ। तपाईँ सिधै परमात्मा भए ठाउँ पुग्नुहुनेछ, परमधाम जानुहुनेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी यस्तो पनि मान्यता छ कि 10वटा नराम्रो कर्म गर्यो अनि एउटा राम्रो कर्म गर्यो भने, दान पुण्य गर्यो भने त्यो पाप खतम हुनेछ, के यो सही हो त? बापुजी भन्नुहुन्छ, आजकल यस्तो प्रचलन आयो, जो आसुरी धन कमाउँछन् उनीहरू भन्छन् कि 10% आसुरी लक्ष्मी मन्दिरमा दियो भने अथवा धर्मस्थान अथवा मस्जिदमा दियो भने, त्यहाँ मानिसलाई खुवाउने पिलाउने गर्यो भने आसुरी लक्ष्मी दैवी धन हुन्छ भनेर सिकाउँछन्। हामीले भन्यौं, बापुजी आफ्नो काम चलाउनको लागि यस्तो कुराहरू सिकाइन्छ, तर यो त सही भएन नि, होइन र? बापुजी हामीलाई यो भन्नुहोस् कि के मनुष्य आफ्नो रचनाको पनि कर्म भोग्दछ? बापुजी भन्नुहुन्छ, जस्तो भनौँ माथि पहिला फरिस्ता बने, अब एउटा फरिस्ताको 1 करोड रचना भयो संकल्पद्वारा, फेरि त्यो रचना तल झर्दा झर्दा देवता बने, अनि फेरि देवताले पनि सृजना गरे। अब जुन त्यो फरिस्ताको करोडौं सृजना थियो, ती करोडौं आत्माहरूको नेगेटिभ तथा पोजिटिभ एक्सन त्यो सुरुको यानि ओरिजिनल आत्मामा जान्छ। जुन रचनाले गरेको कर्म छ त्यसको प्रभाव त्यो ओरिजिनल आत्मा यानि जुन आत्माबाट निस्केको हो त्यस मूल आत्मामा प्रभाव पर्छ। त्यसैले रचनाले गरेको कर्मको फल रचयिताले पनि भोग्नुपर्छ, किनकि कर्मको फल अन्तमा रचयिता भए ठाउँसम्म पुग्छ। त्यसै कारणले परमात्माले पनि धरतीमा बारम्बार अवतार लिनुपर्छ। अवतार लिनु पनि भोग्नु नै भयो नि, किनकि उनलाई पनि मनुष्य अवतारमा आउनु पर्यो। हामीले सोध्यौं, हामीले गरेको दान पुण्य कति बेला बेकार जान्छ बापुजी? के गलत हातमा दान गयो भने त्यसको विकर्म बन्छ? बापुजी भन्नुहुन्छ, एउटा कुरा के भन्दछु भने दान पनि पात्र हेरेर गर्नुपर्दछ। यदि तपाईले कसैलाई दान दिनुभयो र उसले चाहिँ जाँड रक्सीमा मात्रै खर्च गर्यो भने त्यसको निमित्त तपाईँ नै बन्नुभयो। यदि तपाईँ नकारात्मक शक्तिलाई अथवा नकारात्मक कर्म गर्ने मनुष्य आत्मालाई रावण जस्तो आत्मालाई दान दिनुहुन्छ र सहयोग गर्नुहुन्छ भने तपाईँ पनि रावण जस्तो नै बन्नुहुनेछ। यो त एउटा कमन सेन्सको कुरा हो कि कसलाई दान दिनु उचित छ। ल ठिकै छ, आजको दिनमा मानिसहरू ठुलो ठुलो सङ्घ संस्थामा जान्छन्। जो ठुलो ठुलो 2 नम्बर धन्दा गर्नेहरू छन् उनीहरू ठुलठुलो टेन्ट लगाएर खुवाउने पिलाउने काम गर्छन्। तर त्यस्तो प्राय आसुरी धन कमाउनेले नै गर्छन्। आज मन्दिरहरूमा मस्जिदहरूमा सब आसुरी धन नै हालिएको छ। जुन ट्याक्स नतिरेको पैसा हुन्छ त्यही पैसा नै मन्दिरमा मस्जिदमा लगाउँछन्। ट्याक्स नतिरेको 10% पैसा भगवानमा लगाऊ अनि आसुरी लक्ष्मी दैवी लक्ष्मी हुन्छ भन्ने उनीहरूको प्रचलन छ। अनि यस्तो सङ्घहरूमा जुन युवाहरू जान्छन् आजकल सबै तमोप्रधान आत्माहरू नै जान्छन्। युवाहरू सङ्घमा खाने पिउने बस्ने प्रबन्ध हुन्छ अनि हिँड जाउँ भन्छन् अनि सङ्घमा जान्छन्, घुमफिर गर्छन्। हुन सक्छ त्यहाँ उनीहरूको खुट्टा मालिस गर्ने पनि कोही होलान्। यस्तो खालको मानिसहरूलाई खुवाउनु पनि महापाप हो। खुवाउनु पिलाउनु पनि त्यसलाई पर्छ जसलाई जरुरत होस्। हामीले सोध्यौं, जो साँच्चैको गरिब छ, जोसँग केही छैन, त्यस्तै मानिसलाई खुवाउनु पिलाउनु जरुरी छ उसो भए। बापुजी भन्नुहुन्छ, यदि त्यस्तै खुवाउने पिलाउने सोख छ भने गरिबको झुपडीमा जानुहोस् न।
यस्तो सङ्घ संस्थामा जाने, अम्बानीको यात्रामा जाने, यता जाने उता जाने। जो मानिसहरू छन् उनीहरू 90% जति आसुरी प्रवृत्ति भएकाहरू नै छन्। यी सङ्घ संस्थाहरूमा भिडभाडमा पवित्र मन भएकाहरू धेरै कम हुन्छन्। त्यसैले हामीले दान दिनुभन्दा अगाडि सोच्नुपर्छ कि हामीले कसलाई खुवाउने पिलाउने काम गरिरहेका छौँ। जोसँग आसुरी धन छ उसले असुरहरूलाई नै त खुवाउँछ नि। आजकल असुरहरूसँग धेरै लक्ष्मी आउन थालेको छ, किनकि आसुरी लक्ष्मी असुरहरूसँग ज्यादा आउँछ। त्यसैले त धरतीमा असुरहरूको राज भएको छ। आज राम्रो सोचाइ भएको मानिससँग धन छैन। हामीले बापुजीलाई सोध्यौं, बापुजी के दुःख आउनाले विकर्म विनाश हुन्छ? जस्तो कि हाम्रो अगाडि कई दुःखहरू आए अनि त्यो हामीले भोग्यौं भने जुन विकर्म आएको थियो के त्यो खतम भयो त? बापुजी भन्नुहुन्छ, त्यो त सिर्फ एउटा विकर्म गयो। तर तपाईभित्र त धेरै नै विकर्म छ, सागर जति विकर्म छ, जुन अनेकौं जन्मदेखि जम्मा भएर बसेको छ। यो त सिर्फ एउटा जन्म भयो। हर पल तपाईको सामु विकर्म आइरहेको छ। जुन तपाईको नकारात्मक सोच छ त्यसले पनि तपाईलाई दुःख दिन्छ। तपाई हर पल दुखी हुनुहुन्छ भने तपाई कर्मको हिसाब किताबको चक्रमा आइरहनु भएको छ नि। हामीले सोध्यौं, हजुर बापुजी, हामी कुनै एउटा दुःखबाट गुज्रिन्छौं अनि दशा गयो भन्छौं, तर फेरि अर्को दुःख अर्को दशा आइहाल्छ। बापुजी भन्नुहुन्छ, हो, तर आत्मालाई जन्म मृत्युको चक्रबाट छुटकारा प्राप्त गर्न ज्ञान हुनुपर्छ नि त। हामीले भन्यौं, बापुजी एउटा वरुण पृथ्वी भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले फेसबुक र युट्युबमा राम्रो भिडियोहरू पनि हाल्नु भएको छ। उहाँले एक्ट अफ काइन्डनेस र ह्युमनिटीको लागि धेरै नै कार्य गर्नुभएको छ। जो मानिससँग पैसा छैन तर केही काम गर्न चाहन्छन् उहाँले त्यस्तो मानिसहरूको मद्दत गर्नुहुन्छ। आर्थिक स्थितिको कारणले उहाँले सानो स्केलमा मात्रै काम गर्नुहुन्छ। उहाँले मानिसहरूलाई काम गर्नको लागि पैसा दिने अथवा साधन जुटाइदिने काम गर्नुहुन्छ, जसले गर्दा ती मानिसहरूलाई दैनिक जीवनयापन गर्न मद्दत मिलोस्। तर हामी त्यस्तो मेहनत गर्ने मान्छेहरूसँग पनि बार्गेनिङ गर्छौं। उनीहरू आफ्नो रोजीरोटी कमाउन मात्रै काम गर्छन्, त्यसबाट कुनै महल छड्याउने होइन। बापुजी, अब कुराकानीलाई अगाडि बढाउँदा हाम्रो समाजमा यस्तो धेरै थरी मान्यताहरू छन् जसबाट निस्कनको लागि ज्ञानको जरुरी छ। अब प्रश्न यो छ कि के आत्मा मृत्यु पश्चात पनि कर्म गर्छन्? बापुजी भन्नुहुन्छ, आत्मा अजर, अमर, अविनाशी छ। यो जुन 5 तत्त्वको शरीर छ यसमध्ये 2 तत्त्व जुन जल र पृथ्वी छ त्यो जलेर भस्म हुन्छ। मरेपछि पनि आत्माको 3 तत्त्वको शरीर त रहन्छ। मरेपछि आत्माले महसुस त गरिहाल्छ। भावनामा आएपछि कर्म त भइहाल्छ। भावनामा आएर मरेपछि आत्मा भूत प्रेत पनि बन्दछन्। देवता बनेर तेस्रो लोक यानि स्वर्गलोकमै गए पनि कर्म त गरिहाल्छन्। त्यो भन्दा माथि महलोक, जनलोक, तपलोक, फेरि माथि ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी अनि परमधाममा पनि जान्छन्। परमधाममा पुगेपछि आत्मा कैवल्य हुन्छ, निराकार अवस्थामा पुग्छ। त्यहाँ पुगेपछि ज्ञान स्वरूपम बन्दछ। त्यहाँ निसङ्कल्प त हुन्छ तर पनि सूक्ष्म रूपमा सोच चालु हुन्छ। उनीहरू जन्म मरणको चक्रबाट त छुट्छन् तर परमधाम गएपछि ज्ञान स्वरूपम हुन्छन्। त्यो पनि कर्म नै हो।
हामीले भन्यौं, बापुजी, जुन गीताको सारमा बताइएको छ के आत्माको स्थिति त्यस्तो बन्न सक्छ? के आत्माको विकर्म खतम हुन सक्छ? जस्तो कि श्रीकृष्णले, हे अर्जुन, तिमी आत्मा स्वरूप बनेर म परमात्माको दिव्य स्वरूप याद गर अनि तिम्रो सारा विकर्म विनाश हुनेछ। के आत्मा यस्तो स्थितिमा पुग्न सक्छ? बापुजी भन्नुहुन्छ, गीतामा के भनेको छ भने तिमी देह अनि देहको सर्व सम्बन्ध भुलेर, छोडेर होइन, घर गृहस्थमै रहेर आत्मा स्वरूपमा स्थित भएर म परमात्माको याद गर, म सारा विकर्म विनाश गरिदिनेछु। तर मानिसहरूले यथार्थ विधि नजानेको कारणले परमात्मासँग कनेक्सन हुन सक्दैनन्। जस्तो यदि तपाईलाई घरमा बिजुली बत्ती चाहिन्छ भने पावर हाउससँग कनेक्सन त हुनु पर्यो नि। उनै परमात्मा नै आत्माको पावर हाउस हुन्। उनैसँग कनेक्सन लगाउनु मतलब उनैसँग योग लगाउनु। उनैसँग विधि अनुसार योग लगायो भने विकर्म विनाश हुन्छ। हामीले सोध्यौं, मनुष्य कुनै भगवानलाई याद गर्छन्, चाहे जोसुकै भगवान हुन्, पुरै जिन्दगी उनको पाठ गर्छन् भने के ऊ पापबाट मुक्त होला? के उसको कर्मबन्धन काटिएला त? बापुजी भन्नुहुन्छ, आजको दिनमा धरतीमा लाखौं भगवान बनेर बसेका छन्। सूक्ष्म जगतको प्रत्येक तहमा आफ्नै भगवान छन्। 1 लाख किलोमिटर माथि एउटा भगवान, 2 लाख किलोमिटर माथि अर्को भगवान, फेरि 3 लाख किलोमिटर माथि अर्को भगवान। प्रत्येक तहमा भगवान बनेर बसेका छन्। जसरी धरतीमा लाखौं भगवान छन्, धर्मस्थान छन्, त्यस्तै सूक्ष्ममा पनि लाखौं भगवान बनेर बसेका छन्। तर के यहाँ धरतीमा सुख शान्ति आएको छ त? यो त कमन सेन्सको कुरा हो नि। यति धेरै भगवान धर्मस्थान बनेर पनि सुख शान्ति छैन भने सोच्नुहोस्, तपाईँ असली परमात्मासँग जोडिनु भएको छैन। गीतामा के भनिएको छ? तिमी जसलाई याद गर्छौ उसैलाई प्राप्त गर्छौ। किनकि जसलाई याद गरिन्छ उसको आत्मामा जे रेकर्डिङ छ त्यही प्राप्त हुन्छ। हामीले भन्यौं, हजुर, श्रीकृष्ण भगवानले भन्नुभएको छ, कामीलाई याद गर्यो भने कामलाई नै प्राप्त हुनेछ, क्रोधीलाई याद गर्यो भने क्रोध नै मिल्नेछ, पितृलाई याद गर्यो भने पितृ नै प्राप्त हुनेछ, देवताहरूलाई याद गर्यो भने देवताहरू भए ठाउँ नै गइन्छ। अब बापुजी, प्रश्न यो छ कि के हामी सबै मनुष्य आत्मा मिलेर त्यस्तो केही गर्न सक्छौं जसले गर्दा धरतीको सबै मनुष्यको विकर्म विनाश होस्? विश्व कल्याण हेतु यस्तो के काम गर्नु पर्ला त? बापुजी भन्नुहुन्छ, पहिला त आफ्नो सोचाइ विशाल बनाउनु पर्यो। आफ्नो ब्रोड सेन्स बदलिनु छ। जुन अहिले धरतीमा भइराखेको छ त्यसबाट पनि केही हुनेवाला छैन। हामीले धर्म, नात, जात भन्दा माथिको सोच राख्नु छ। परमात्मालाई सम्झिने ज्ञान लिनु छ। परमात्मालाई जानेर, बुझेर, सोचेर उनैमा योग अर्थात् कनेक्सन लगाउनु छ। पहिला आफू स्वयंको परिवर्तन गर्नु छ। आफू स्वयंको चिन्तन यानि स्वचिन्तन गर्नु छ। स्वचिन्तनबाट स्व परिवर्तन हुनेछ। स्व परिवर्तनपछि असल आत्माहरूको ग्रुप बनाउन सकिन्छ जो विश्व कल्याणको लागि आफ्नो सङ्कल्पको सहयोग गरून्। अनि सङ्कल्पद्वारा उच्चको पनि उच्च परमधामबाट शक्ति उतारेर एकसाथ सङ्कल्प गरून् कि अनन्त कोटि ब्रह्माण्डमा परम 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 शान्ति भइरहेको छ। यही सङ्कल्प र सोच नै राख्नु छ। किनकि अब आउने समयमा हाम्रो धरती मात्रै होइन, यस अनन्त कोटि ब्रह्माण्डमा
जहाँ जहाँ पनि धरती जस्तो ग्रहहरू छन्, जहाँ जहाँ स्थूल वतन छन्, ती सबै ठाउँहरूमा परिवर्तन हुनेछ, किनकि ती सबै ठाउँका आत्माहरू दुखी छन्। अनन्त कोटी ब्रह्माण्डमा दुःख छ, त्यसैले तपाईको सङ्कल्पबाट सोचाइ बदलिनु छ। उनै जो अनन्त कोटी ब्रह्माण्डका मालिक छन्, उनैलाई जान्नुहोस्, मान्नुहोस्, उनलाई चिन्नुहोस् अनि उनैको याद गर्नुहोस्। अनि अनन्त कोटी ब्रह्माण्डको परिवर्तनको सोच राख्नुहोस्। हामीले बापुजीलाई सोध्यौं, बापुजी जो मृतक आत्मा छन्, जसले शरीर छोडेर गएका छन्, के ती आत्माहरूले पनि निष्काम कर्म गर्न सक्छन्? बापुजी भन्नुहुन्छ, मृत्युपछि पनि आत्माको 3 तत्त्वको शरीर त भइहाल्छ। उसको सूक्ष्म शरीर हुन्छ। जो मनुष्य आत्मा शरीर हुँदा ज्ञान प्राप्त गरे अथवा असल कर्म गरे भने मरेपछि उनीहरूको सद्गति हुन्छ। उनीहरू तल्लो तहबाट दोस्रोबाट तेस्रो तहमा जान्छन् अनि उनीहरू त्यहाँ निसङ्कल्प भएर आराधना गर्छन्, योग गर्छन् अनि उनीहरूलाई राम्रो फल मिल्दछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी जब हामी परमात्मालाई याद गर्छौं, के त्यसैलाई निष्काम कर्म भन्छौं? बापुजी भन्नुहुन्छ, परमात्माको यादमा गरेको कुनै पनि कर्म निष्काम कर्म नै हो। त्यसको कर्म बन्धन लाग्दैन। अनि पछि आत्मा बिस्तारै बिस्तारै परमधाम पुग्दछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी आजको समयमा 100% यानि 100% कर्मयोग के हो? बापुजी भन्नुहुन्छ, जुन 100% कर्मयोग हो, त्यसले हामीलाई कर्म बन्धनबाट मुक्ति दिलाएर हामीलाई कर्मातीत अवस्थातर्फ लैजान्छ। हामीले सोध्यौं, त्यसको मतलब फलको इच्छा नगर्नु हो त? बापुजी भन्नुहुन्छ, निष्काम कर्मयोगी माने निरन्तर योगी। जब परमात्माको ज्ञान आउँछ अनि परमात्माको पहिचान हुन्छ, जब तपाईँ अलमाइटी अथोरिटीबाट शक्ति लिनुहुन्छ, तब तपाईको आत्मामा शक्ति आउँदछ। पहिला तपाईको सोच बदलिन्छ अनि उनको गुण तपाईभित्र आउँछ। तपाईँ दयाको सागर बन्नुहुन्छ, ज्ञानको सागर बन्नुहुन्छ, प्रेमको सागर बन्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईको सोच बेहदको हुनेछ। तपाईको हदको सोच बेहदमा परिवर्तन हुनेछ। फेरि तपाईभित्र बेहदको वैराग्य आउनेछ, बेहदको त्याग हुनेछ, बेहदको तपस्या हुनेछ। बेहदको विश्व परिवर्तनको लागि मनमा सङ्कल्प आउनेछ कि म सारा विश्वको परिवर्तन गरौँ। यो परिवर्तन नै सबैभन्दा ठुलो कुरा हो, ज्ञान हो। परिवर्तन नै ज्ञान हो। हामीले सोध्यौं, बापुजी ज्यादा मानिसहरू भक्ति गर्छन्, तैपनि उनीहरूलाई कति दुःख उठाउनु पर्छ, जस्तो भक्त प्रहलाद भए। बापुजी भन्नुहुन्छ, ज्यादा भक्ति त यो जन्ममा गर्यो नि, तर पहिलाको जन्मको कर्म बन्धन त अझै पनि सञ्चित छ। कति मानिसहरू भन्छन् नि, मैले यो जन्ममा केही पाप गरेको थिइनँ, तर पनि मैले दुःख पाएँ, मलाई सजाय मिलिरहेको छ। तर अघिल्लो कैयौं मनुष्य जन्मको अवतारमा जुन सञ्चित कर्म थियो, त्यही नै उसलाई भोग्नुपर्छ। अनि फेरि जसको भक्ति गर्छ, उसैको शक्ति आउने हो। यदि शक्तिशालीको भक्ति गर्यो भने शक्ति प्राप्ति हुन्छ, तर शक्तिहीनको भक्ति गर्यो भने त फेरि शक्ति प्राप्त हुँदैन। त्यसैले तपाईँ सोच्नुहोस् कि तपाईँ कसको भक्ति गर्दै हुनुहुन्छ। गीतामा भगवानले के भन्नुभएको छ? जो देवी देवताको पूजा गर्छन्, जो असुर हुन्, जो मलाई जान्दैनन्, जो आफ्नै लागि मात्रै जिउँछन्, जो परमात्मालाई जान्दैनन्,
परमात्माको योग गर्दैनन् उनीहरू जनावर समान नै हुन्। त्यसैले तिमी मलाई जान, बुझ, म तिमीलाई परम पद दिनेछु। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के भगवानलाई प्रेम गर्नु निष्काम कर्म हो? बापुजी भन्नुहुन्छ, परमात्माको 18 प्रकारको योग बताइएको छ गीतामा। त्यसमा एउटा प्रेम योग पनि हो। परमात्मालाई प्रेम गर्नु प्रेम योग हो। जस्तो कि भगवान श्रीकृष्णका भक्तहरू उनलाई प्रेम गर्दछन्। जो परमात्मालाई जान्दछन्, मान्दछन्, उनैसँग योग गर्छन् भने परमात्माको सारा लक्षण उसैमा आउँछ। अनि उनी सारा दुनियाँलाई प्रेम गर्छन्, तर दुनियाँले त उसलाई प्रेम गर्दैन। मानिसहरूले त पायो भने लाठी हान्छन्। त्यसैले भन्छन् नि, भगवान तिम्रो याद गर्दा मलाई डन्डा खानुपर्छ। हामीले सोध्यौं, बापुजी, हाम्रो वरिपरि कति घटनाहरू घट्छन्। यदि त्यस बेला हामी त्यहाँ मद्दतको लागि गएनौँ भने के त्यसले हाम्रो विकर्म बन्छ? बापुजी भन्नुहुन्छ, एउटा कुरा भन्नुहोस्, यदि दुईवटा बेल आपसमा लडिरहेका छन् भने के तपाईँ त्यहाँ छुटाउन जानुहुन्छ? छुटाउन गयो भने तपाईँको हाल के हुन्छ त? आजकल जो लडाईँ झगडा गर्छन् त्यस्तो मानिसहरूबाट टाढै बसे राम्रो, किनकि झगडा गर्नु उनीहरूको दैनिक कार्य हो। उनीहरूको त्यो त बानी नै हो। हामीले भन्यौं, बापुजी त्यो त ठिक छ, तर जस्तो कि कुनै एउटा एक्सिडेन्ट भयो अनि हामी अगाडि सहयोग गर्न गएनौँ भने के हुन्छ त? बापुजी भन्नुहुन्छ, यदि कसैको एक्सिडेन्ट भएको छ भने एम्बुलेन्स बोलाउने तपाईको ड्युटी हो। तर फेरि कोर्टमा गवाही बन्न गयो भने चाहिँ फेरि कोर्टको चक्करमा पर्नुहुनेछ। कानुन नै बदलिनु जरुरी छ। जहिले पनि भावातीत भएर कार्य गर्नुहोस्। हामीले सोध्यौं, बापुजी, यो भावनाबाट कसरी बाहिर निस्कने? कतिपय मानिसहरू अरूको दुःख देखेर पनि स्वयं रुन्छन्। बापुजी भन्नुहुन्छ, जो सरल मानिस हुन्छन् उनीहरू कसैको दुःख देख्न सक्दैनन्, छिटै भावनामा आइहाल्दछन्। तर जब थ्योरी अफ कर्म बुझ्नुहुनेछ, कर्मको सिद्धान्त बुझ्नुहुनेछ, तब जान्नुहुनेछ कि ऊ आफ्नो पाप कर्मको कारणले नै सजाय भोगिरहेको छ। शुभ भावना राख्नु ठिक छ, तर यदि तपाईसँग शक्ति छैन भने तपाईको शुभ भावले उसको सङ्कट ठिक हुँदैन। जब कर्मबन्धन आउँछ तब कर्मको सिद्धान्त लागू पर्छ। त्यसैले यो रुने कराउने काम गर्न छोडिदिनुहोस्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जब हामी कसैप्रति शुभ भाव राख्छौं, जस्तो कि कोही बिरामी भयो भने अनि हामीले भगवानसँग उसलाई ठिक होस् भनेर प्रार्थना गर्यौं भने के रियालिटीमा त्यसको केही फाइदा छ त? बापुजी भन्नुहुन्छ, अस्ति एउटा लस्करको जवान बरफमा दबिए, 3-4 दिनसम्म कोमामा रहे। अब उसको कर्मबन्धन थियो। सबै मानिसहरूले उसको लागि प्रार्थना गरे। सबैको प्रार्थनाले केही राहत त मिल्दछ। सबैको प्रार्थनाको शक्तिले कर्मबन्धन छुटाउनलाई केही मद्दत त मिल्दछ। तर एउटा सिधा सादा कुरा के छ भने जोसँग जे छ उसले त्यही नै दिन सक्छ। यदि आशीर्वाद दिने मानिस महापापी छ भने उसले अरूलाई के दिन सक्छ त? त्यही महापाप नै दिन्छ। यदि तपाईँ महापापी, पत्थर बुद्धि भएको, जानवर बुद्धि भएको मानिसहरूसँग आशीर्वाद माग्नुहुन्छ भने तपाईले के प्राप्त गर्न सक्नुहुन्छ? आफै सोच्नुहोस्। धेरै पहिला पुरानो जमानामा हाम्रो बुजुर्गहरूबाट बच्चाहरू झुकेर आशीर्वाद लिन्थे। तर त्यति बेला बुजुर्गहरूसँग सकारात्मकता हुन्थ्यो। उनीहरू हृदयदेखि नै आशीर्वाद दिन्थे। तर अहिले मानिसहरूमा सकारात्मकता छैन।
उनीहरूको आभामण्डल रातो अथवा कालो रङको छ। यदि उनीहरूको आभामण्डलमा पर्यो भने आफ्नो आभामण्डल पनि खराब हुन्छ। उनीहरूमा भएको नकारात्मकता हामीमा ट्रान्सफर हुन्छ। त्यसैले हामीले आफ्नो औरा यानि आभामण्डल सिल गर्नु जरुरी छ, जसले गर्दा उनीहरूभित्रको नकारात्मकता हामीमा नआओस्। तमोप्रधान आत्माको कनेक्सनमा सकेसम्म नआउनुहोस्, किनकि उनीहरूको औरा कमसेकम 6 इन्च बाहिर त निस्कन्छ अनि उनीहरूको औरा हामीमा ट्रान्सफर हुन्छ। हामीले भन्यौं, बापुजी भगवान श्रीकृष्णले पनि भन्नुभएको छ कि हे अर्जुन, जो अज्ञानी छन् उनीहरूको तिमी चिन्ता नगर, किनकि उनीहरू सुख अनि दुःखको अन्तर गर्न सक्दैनन्। जो मानिस सुख दुःखमा अन्तर गर्न सक्दैन ऊ सुखी हुन सक्दैन। त्यसैले उनीहरूको हाल देखेर किन दुखी भइरहेका छौ? बापुजी भन्नुहुन्छ, आजको मनुष्य यति तमोप्रधान बनेका छन् कि केवल मायामै फसेका छन्। उनीहरूलाई जुनसुकै तरिकाले पनि धन चाहिएको छ। आसुरी वृत्ति गरेर होस् वा झुट बोलेर होस् वा महापाप गरेर होस्, जसरी होस् धन कमाउनु उनीहरूको लक्ष्य हुन्छ। अनि यस्तो मानिसले सजाय पाएर रुनु भइरहेको छ भने तपाईलाई कर्मको सिद्धान्त थाहा छैन। हामीले भन्यौं, हजुर बापुजी, श्रीकृष्ण भगवानले पनि भन्नुभएको छ कि हे अर्जुन, तिमी भावनाको नदीमा नबग, नत्र तिमी कहाँ हराउनेछौ तिमीलाई पनि थाहा हुने छैन। बापुजी भन्नुहुन्छ, भावनामा आउनु छैन, भावातीत बन्नु छ। भावनाबाट पनि माथि उठेर उनै परमात्मा उच्चको पनि उच्च परमधाम निवासी सर्वोच्च अधिकारी अलमाइटी अथोरिटीको याद गर्नु छ। बाँकी सबै भुल्नु छ। श्रीकृष्ण भगवानले भन्नुभएको छ नि, बाँकी सबै भुलेर मेरो शरणमा आऊ, मेरो याद गर। हामीले बापुजीलाई अर्को प्रश्न सोध्यौं, बापुजी, जुन यो क्यान्सर छ यो कस्तो कर्मबाट हुन्छ? बापुजी भन्नुहुन्छ, कयौं जन्मको अन्तमा सूक्ष्म शरीरभित्रका धेरै नै कोशिकाहरू नकारात्मक हुन्छन्। धेरै नै जन्मको नकारात्मक कर्म सञ्चित हुँदा हुँदा कारण शरीरमा प्रभाव पर्छ। कारण शरीरको कोशिकामा प्रभाव पर्नाको कारणले कारण शरीरमा खराबी आउँछ। कारण शरीर डिस्चार्ज हुन्छ अनि त्यो कारण शरीरमा भएको खराबी फेरि सूक्ष्म शरीरमा आउँछ अनि सूक्ष्मबाट स्थूलमा देखा पर्छ। तर यो एक जन्मको डिफेक्ट होइन। त्यसैले यो विकर्म विनाश गर्नको लागि परमात्मासँग शक्ति लिनुहोस् अनि क्यान्सर जस्तो रोग पनि ठीक हुन सक्छ। हामीले सोध्यौं, बापुजी, के पूजा पाठ हवन यसको लागि अन्तिम उपाय हो? बापुजी भन्नुहुन्छ, गीतामा भगवानले के भन्नुभएको छ? तिमी कसको जप गरिरहेका छौ? तिमी कसको तप गरिरहेका छौ? तिमी कसको योग लगाइरहेका छौ? म जप तप योगबाट होइन, म ज्ञानद्वारा प्राप्त हुन्छु। अहिलेको समय ज्ञानको समय हो। जस्तो लौकिकमा डाक्टर इन्जिनियरलाई पनि ज्ञान चाहिन्छ, त्यस्तै परमात्मा प्राप्त गर्न पहिला परमात्माको ज्ञान चाहिन्छ। परमात्मा को हुन् उनको ज्ञान चाहिन्छ। हामीले भन्यौं, बापुजी, कृष्ण भगवानले पनि भनेका छन् कि ज्ञानद्वारा नै तिमी त्यस परम तत्त्वलाई सूर्यको भाँति प्रकाशित गर्न सक्छौ अनि त्यसैबाट परम पद प्राप्त गर्न सक्छौ। बापुजी भन्नुहुन्छ, ज्ञानद्वारा नै तपाईँ परमात्मालाई जान्न सक्नुहुनेछ अनि परमात्मालाई जानेपछि मान्न सक्नुहुनेछ। भनिन्छ नि, गॉड इज लाइट, सारे जहाँ की नूर। त्यही परमात्माको परम धाममा परम प्रकाश छ, जुन सूर्यको भाँति प्रकाशित छ।
त्यही परम प्रकाश उनै परमात्माबाट डाइरेक्ट लिनाले, उनै परमात्माको डाइरेक्ट पावर लिनाले, उनै परमात्माको याद गर्नाले आत्मामा शक्ति आउँछ अनि उनैसँग कनेक्सन भएपछि मानिस कर्मयोगी बन्दछ। हामीले सोध्यौं, बापुजी के त्यहीबाट नै सबै विकर्म विनाश हुन्छ त? बापुजी भन्नुहुन्छ, जो निरन्तर योगी छन् ऊ कसैको याद गर्दैनन्। खाँदा, पिउँदा, हिँड्दा, डुल्दा, सुत्दा पनि उनै परमात्माको यादमा हुन्छन्। त्यसैले उनीहरूको कर्म निष्काम कर्म बन्दछ अनि उनै परमात्माको हरदम याद गर्नाले बुन्द बुन्द गरेर आत्मामा शक्ति आउँदछ अनि त्यसले गर्दा कारण शरीर ऊर्जावान हुन्छ। कारण शरीर चार्ज हुन्छ। कारण शरीरमा भएको जे पनि विकार छ त्यो बिस्तारै बिस्तारै विनाश हुन्छ अनि अन्तमा जब शरीर छुट्नेछ तब विकर्म विनाश भएर निराकार बनेर सिधै परमधाममा पुग्नेछ। यो सब गहिरो ज्ञान हो, तर ज्ञान भएपछि नै त योग लाग्छ। योग लागेपछि नै त निसङ्कल्प भइन्छ। निसङ्कल्प भएपछि नै त विकर्म विनाश हुन्छ। योग बलद्वारा विकर्म विनाश हुनेछ। सो चिन्तन हुनेछ, सो परिवर्तन हुनेछ अनि सो परिवर्तन भएर तपाईँ जीवनमुक्त अवस्थामा जानुहुनेछ, परम पद प्राप्त हुनेछ, परमधाम जानुहुनेछ। हामीले भन्यौं, हजुर बापुजी आजको लागि अरू कुनै 2-4 केही टिप्स छ कि, ताकि मानिसहरू घरमै बसेर नै विश्व कल्याण गर्न सकुन्? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, विश्व परिवर्तन गर्नुभन्दा पहिला आफू स्वयंलाई बदल्नुहोस्। जब खुद यानि स्वयंलाई जान्नुहुनेछ तब त खुदा यानि परमात्मालाई जान्नुहुनेछ। उनै सारा जहाँको नूरलाई जान्नुहुनेछ। परम ब्रह्म परमेश्वरलाई जान्नुहुनेछ, जो अनन्त कोटि ब्रह्माण्डका मालिक हुन्, अनन्त कोटि ब्रह्माण्डका रचयिता हुन्, जो उच्चको पनि उच्च परमधाममा बस्दछन्, जो निराकार छन्, जसको परम प्रकाश छ। त्यही परम प्रकाशलाई याद गर्नुहोस् अनि यो भावना लिएर आउनुहोस् कि उनी हाम्रो ग्रेट ग्रेट ग्रान्डफादर हुन्। उनी हाम्रो बुढो हजुरबुवा हुन्। बुवा होइन कि हजुरबुवा सम्झिनुहोस्, किनकि उनको बेहदको रचना छ। उनी बेहदको सृष्टिको मालिक हुन्। यो भाव लिएर आउनुहोस्, किनकि भाव बिना प्रेम आउँदैन, किनकि प्रेम बिना डाइरेक्ट निराकारलाई मात्र याद गर्नाले कुनै शक्ति आउँदैन। जस्तो भन्छन् नि, भावनाले भाडा मिल्छ। त्यही भएर उनलाई हजुर मेरो बुढो हजुरबुवा हुनुहुन्छ, म हजुरको पनाती हुँ, नाती हुँ, यही भावनामा परम प्रकाशको याद गर्नुहोस्। खाँदा, बस्दा, हिँड्दा, काम गर्दा यही प्रेमपूर्ण भावमा निरन्तर उनैलाई याद गर्नुहोस् अनि तपाईको विकर्म बिस्तारै बिस्तारै विनाश हुनेछ। सधैँ यही सोच राख्नु छ कि बेहदको अनन्त कोटि ब्रह्माण्डमा परम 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 शान्ति भइरहेको छ। सधैँ यही शान्तिको सोच राख्नुहोस्, परम शान्तिको सोच राख्नुहोस्, किनकि जस्तो सोच छ प्राप्ति पनि त्यस्तै नै हुन्छ। यहाँ धरतीमा विनाशकारी ग्रुप छन्, जो विनाश हुनेछ भन्छन्, जसले धरतीमा आगो लगाएर राखेका छन्। अब बिस्तारै बिस्तारै परम शान्तिको तरङ्गबाट माथि उच्चको पनि उच्च परमधामबाट शक्ति आउनेछ, परम शान्ति आउनेछ अनि तपाईको आत्माको विकर्म विनाश हुनेछ। तपाईको सो परिवर्तन हुनेछ। तपाईको मन मन्दिर हुनेछ। तपाईको घर मन्दिर हुनेछ। तपाईभित्र यति धेरै शक्ति आउनेछ कि तपाईको विकर्म विनाश हुनेछ। जसले तपाईलाई याद गर्नेछन् उनको पनि विकर्म विनाश हुनेछ, किनकि तपाईसँग त अलमाइटी अथोरिटीको शक्ति आइरहेको छ।
डाइरेक्ट पावर हाउसबाट शक्ति आइरहेको छ। त्यसैले तपाईसँग शक्ति छ। जो तपाईलाई याद गर्छन् उसलाई पनि शक्ति मिल्नेछ। उसलाई पनि परम शान्तिको अनुभव हुनेछ। सारा विश्वमा शान्ति फैलाउनुहोस्। यही सबैभन्दा ठुलो कार्य हो, सबैभन्दा ठुलो कर्म हो, धेरै ठुलो पुण्य हो, जसले गर्दा उच्चको पनि उच्च भाग्य बन्नेछ। घरमा सुख शान्ति आउनेछ। यदि घरमा भूत प्रेत छन् भने त्यो पनि भाग्नेछन्। तपाईको घर वरिपरि नेगेटिभ औरा छ भने त्यो पनि विनाश भएर पोजिटिभ औरा आउनेछ। सबै परिवर्तन हुनेछ। स्व परिवर्तन नै विश्व परिवर्तन हो। हामीले भन्यौं, हजुर बापुजी, आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हजुरहरू पनि यो भिडियो सेयर गरेर ज्ञान बाँड्न सक्नुहुनेछ। जाँदा जाँदै एउटा ठट्टा सेयर गर्न मन लाग्यो। एकचोटि कुनै एक ठाउँमा कसैको घरमा आगो लागि भएछ। अनि सबैजना बाल्टीका बाल्टी पानी लिएर निभाउन आएछन्। अनि एकजना अलि अशक्त व्यक्ति जोसँग त्यति धेरै ताकत पनि थिएन, उनी गिलासमा बोतलमा पानी लिएर आएछन्। अनि नजिकैको अर्को मानिसले सोधेछ, यो एक गिलास पानीले कति आगो निभिन्छ र के हुन्छ र? अनि त्यो गिलासमा पानी लिएर आउने अशक्त मानिसले भनेछ, मेरो यो गिलासको पानीले आगो निप्छ निप्दैन त्यो थाहा भएन, तर कमसे कम मानिसहरूले मलाई आगो निभाउने मान्छेको रूपमा त गन्छन् नि। भन्नुको तात्पर्य हाम्रो पनि हरेक सानो सानो प्रयास जुन शान्तिको लागि, ज्ञान फैलाउनको लागि गरिएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसबाट धेरै ठुलो भाग्य बन्नेछ। त्यसैले आफ्नो छोटो छोटो सानो सानो प्रयासले भए पनि ज्ञान बाँडौँ, परम शान्ति फैलाऊँ। हस् त, आजको प्रसारण यही नै समाप्त हुन्छ। हजुरहरू सबैलाई आजको लागि धेरै धेरै धन्यवाद। हजुरहरू सबैको जीवनमा परम शान्ति छाओस्। हरेक आत्माको कल्याण होस्। परम शान्ति। परम शान्ति सोचो, बोलो परम शान्ति। Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today.